कार्यक्रमका अध्यक्ष तथा रातो पार्टी अनलाइन का पनि अध्यक्ष ओम शर्मा ज्यू, हाम्रो पार्टीका नेपाल कम्युनिस्ट पार्टीका सबै महासचिव लगायत सबै सहयोगका कमरेडहरू, नेपाली कङ्ग्रेसका नेता डाक्टर मेनेन्द्र रिजालज्यू, सबै मान्य मन्त्रीजीहरू र यहाँ उपस्थित सम्पूर्ण महानुभावहरू, सबभन्दा पहिला त म अन्य साथीहरूले जस्तै रातो पार्टीका अध्यक्ष र सबै योसँग सम्बन्धित सदस्यहरूलाई बधाई र शुभकामना भन्न चाहन्छु। र म के महसुस गर्दछु भने अरबौँको लगानी बिना नै कुनै ठुला पुँजीपतिहरूको सहयोग बिना नै बड दुःख गरेर मेहनत गरेर टिम मिलाएर काम गर्यो भने छोटो समयमा नै राष्ट्रको लागि जनताको लागि प्रभावकारी ढङ्गले काम गर्न सकिन्छ भन्ने कुराको उदाहरण स्वयं रातो पार्टीले प्रस्तुत गरेको छ। त्यसो त अहिले मिडियाको क्षेत्रमा अरबौँको लगानीका ठुल्ठुला हाउसहरू छन् र उनीहरूले मिडियामा आफ्नो प्रतिस्पर्धा मार्फत एकाधिकार बनाउने कोसिस पनि गरेको हामीले महसुस गर्दछौँ। तर जनताको लेभलबाट आत्मसम्मानको रक्षा गर्दै स्वावलम्बी बनेर मेहनतका साथ काम गरेर ती ठुल्ठुला बिग हाउस मिडियालाई पनि चुनौती दिन सकिन्छ भन्ने कुराको प्रमाण पनि रातो पार्टीले प्रस्तुत गरेको छ। यस अर्थमा म उहाँहरूलाई विशेष धन्यवाद भन्न चाहन्छु। हामी अहिले यहाँ संक्षिप्तमा भए पनि समृद्धिको आधारको बारेमा चर्चा गर्दैछौँ र हामीले समृद्धि कस्तो र कसको लागि, यहाँ अघि राजकिशोरजीले मानकको कुरा पनि उठाउनु भयो, समृद्धिका कुरा त सबैले गर्छन्, कस्तो समृद्धि, कसका लागि समृद्धि र कसरी समृद्धि भन्ने कुरा महत्त्वपूर्ण कुरा हो। र यसमा हामीले लामो छलफल बहसपछि मोटो खाकाको रूपमा हाम्रो संविधानले समाजवादको परिकल्पना गरेको छ। तर त्यो समाजवाद जो सामाजिक न्यायसहित आर्थिक विकासको एउटा गतिद्वारा प्राप्त गर्न सकिन्छ शान्तिपूर्ण ढङ्गले लोकतान्त्रिक तरिकाले प्रतिस्पर्धाको तरिकाले भन्ने कुरा पनि हाम्रो संविधानले स्पष्ट दिशा निर्देश गरेको छ। त्यसकारण हामीले समृद्धिको कुरा गर्दा थुप्रै त्यस्ता विकसित देशहरू जो धनी त भएका छन् तर समाजमा जुन समानता सामाजिक न्यायको स्थिति हुनुपर्ने त्यस्तो छैन, केही मुट्ठीभर धनाढ्यहरूको हातमा देशको र संसारकै साधन स्रोतको ठुलो प्रतिशत, अझ तथ्याङ्कमा भन्ने हो भने 5-7% हातमा 85-90% विश्वको सम्पदा केन्द्रित भएको र अरू ठुलो सङ्ख्या चाहिँ तपाईँको विभेदमा अपमानमा या अभावमा बाँच्नुपर्ने विकास खोजेको हो कि हामीले? हामीले धनी र गरिबको बिचको खाडल कम गर्दै लैजाने सामाजिक न्यायसहितको समाजवादको आधार निर्माण गर्ने किसिमले विकास, तर त्यो विकास विगतका कम्युनिस्टहरूका अनुभव जे भए ती अनुभवहरूबाट पनि शिक्षा लिएर तिनका नकारात्मक पाठहरू जे देखिए, रुसमा देखिए, पूर्वी युरोपमा देखिए, धेरै देशहरूमा देखिए, तिनका नकारात्मक अनुभवहरूबाट पनि शिक्षा लिएर अब लोकतान्त्रिक समावेशी लोकतान्त्रिक पद्धतिबाट प्रतिस्पर्धाबाट र हामीले निरन्तर जनतासँग सहकार्य गरेर विकासको एउटा नयाँ मोडेलको खोजी गर्दैछौँ। हामीले समाजवादको जुन मोडेलको कुरा गरेका छौँ त्यो कसैको अन्धानुकरण हुन सक्दैन,
त्यो हामी आफैले 20 औं शताब्दीका 19 औं शताब्दीका युरोपको औद्योगिक क्रान्तिदेखि रुसको समाजवादी क्रान्तिदेखि चिनसम्मका सबै अनुभवहरू त्यसका सकार र त्यसका नकारहरूको अनुभवहरूबाट सार खिचिएको र नेपाली इतिहासमा हाम्रै जनसमुदायले विकास गरेका सकारात्मक कुराहरूको एउटा संश्लेषणद्वारा एउटा मोडेलको खोजीमा हामी छौँ र हामी सबैले के महसुस गरेका छौँ र आजको दिनमा यो कार्यक्रम त सामान्य एउटा अनलाइनको वार्षिकोत्सव कार्यक्रम हो तर मिडियाको तागत ठुलो छ भन्ने कुरा मैले यहाँ बस्दै गर्दा यहाँ मञ्चतिर बसेका नेताहरू हेर्दा या विभिन्न सङ्घ संस्थाका प्रतिनिधि हेर्दा या यतापट्टि बसेका सबै हेर्दै जाँदा करिब करिब सबैको उपस्थिति देखियो यहाँ राज्यको पनि बौद्धिक जमातको पनि राजनीतिक दलहरूको पनि सबैको प्रतिनिधिमूलक उपस्थिति देखियो र यो अलि महत्त्वपूर्ण कार्यक्रम जस्तो मैले महसुस गरेँ हुन त म बिहान एउटा निजी क्षेत्रकै कार्यक्रममा भनौँ विराटनगरमा त्यहाँको उद्योग सङ्गठनको एउटा साधारण सभामा भाग लिएर म सिधै आउँदैछु र यहाँ आउँदा जे देखियो म केतिर ध्यान आकर्षण गर्न जरुरी ठानेको छु भने देशमा राजनैतिक परिवर्तनको निम्ति र राजनैतिक स्थिरताको वातावरण बनाउनको निम्ति हामीले धेरै नै सङ्घर्ष पनि गऱ्यौँ बलिदान पनि गऱ्यौँ मेहनत पनि गऱ्यौँ र लामो सङ्घर्ष र मेहनतको परिणाम हामी अहिलेको अवस्थामा आइपुगेका छौँ मैले अझ भन्न खोजेको कुरा कहाँनिर हो भने यो परिस्थिति हामी एकले अर्कालाई निषेध गरेर प्राप्त भएको होइन लोकतन्त्रप्रति प्रेस स्वतन्त्रताप्रति न्यायप्रति समानताप्रति हाम्रो प्रतिबद्धता जो थियो त्यो प्रतिबद्धता भए जतिका शक्तिहरू मिल्न सकिने जति शक्तिहरू अथवा अर्को भाषामा भन्यो भने निरङ्कुश तन्त्र र अधिनायकवाद विरोधी शक्तिहरू भन्न पनि सकिन्छ निरङ्कुश तन्त्र विरोधी अधिनायकवाद विरोधी शक्तिहरू हामी जति जति बेला एक ठाउँमा आएका छौँ हामीले ठुल्ठुला राजनीतिक परिवर्तन झट्ट हेर्दा असम्भव लाग्ने राजनीतिक परिवर्तनलाई सम्भव तुल्याएका छौँ चाहे त्यो 46 सालको ऐतिहासिक जनआन्दोलनको उदाहरण भनौँ जबसम्म हामी लोकतन्त्रका पक्षमा जनताका पक्षमा राष्ट्रको एकता र आत्मसम्मानको पक्षमा भएकाहरू आपसमा सानसाना सिद्धान्त र विचारका कुरा लिएर झगडा गरिराख्यौँ हामीले पञ्चायती निर्दलीयतालाई परास्त गर्न सकेनौँ जति बेला हामी सबैको साझा उद्देश्य यही नै हो भनेर हामी केन्द्रित भयौँ हामी विजयी बन्यौँ पछि हामी जनयुद्ध र जनआन्दोलनको 12 बुँदे समझदारी र 19 दिनको ऐतिहासिक जनआन्दोलनको कुरा गर्यो भने पनि जति बेला हामी देशका निरङ्कुशता विरोधी सबै ताकतहरू एकजुट भयौँ हामीले निकै ठुलो दूरगामी हामी जसलाई युगान्तकारी भन्न सक्छौँ त्यस्तो परिवर्तन सम्भव भयो हाम्रो एकतामा त्यो ताकत छ भन्ने कुरा हामीले देखायौँ संविधान निर्माण संविधान कार्यान्वयन र भर्खरै सम्पन्न भएका निर्वाचनसम्म आइपुग्दा हामीले एकताको तागतलाई सहमति संवाद र सहकार्यको तागतलाई राम्रैसँग स्थापित गऱ्यौँ त्यहाँ अहिले नेपाली कङ्ग्रेसको नेताको हैसियतले मिनेन्द्रजीले केही कुरा राख्नुभयो हाम्रा केही मौलिकता र हाम्रा केही विशेषताहरू हामीले स्थापित गरि नै सकेका छौँ नेपालमा पञ्चायत विरोधी आन्दोलनको कुरा मात्रै होइन 12 बुँदे समझदारी शान्ति सम्झौता र त्यसपछि संविधान निर्माण र निर्वाचनको समग्र प्रक्रिया मार्फत शान्तिका पनि असाध्य संवेदनशील र जटिल कुराहरूलाई हामीले जसरी समाधान गरेका छौँ नेपालबाट हामीले दुनियाँलाई हामी केही गर्न सक्छौँ बडो मौलिकताको साथ हाम्रो आफ्नो विशेषता सहित हामीले राम्रोसँग स्थापित गरेका छौँ र हामीले निर्वाचन मार्फत कता कता 1-2 वर्ष अगाडिसम्म आशंकाहरू थिए ती आशंकाहरू हामीले मेटेका छौँ तराई मधेस पहाड हामी सबै मिलेर एउटा उद्देश्यको निम्ति निरन्तर परिमार्जन र विकसित हुँदै जाने संविधानको एउटा प्रक्रियाभित्र हामी फेरि समाहित हुँदै अहिले हामी समृद्धिको कुरा गर्नेमा हामी केन्द्रित छौँ
मेरो तात्पर्य के हो यहाँहरु सबैलाई मैले भन्न के चाहेको छु भने एकताले ठुलठुलो परिवर्तन सम्भव बनाउँछ। म अस्ति भर्खरै हामीले कता कता संसद भित्र सत्ता पक्ष र प्रतिपक्षमा साच्चै ठुलो कन्फ्रन्टेसनको स्थिति आउने पो हो कि हामी विकास र समृद्धिको एजेन्डामा त हामी एक ठाउँमा छौँ तर कहिलेकाहीँ विधि प्रक्रियामा या सानसाना टेक्निकल कुराहरूमा हुने विमतिले पनि ठुल्ठुला कन्फ्रन्टेसनहरू ठुल्ठुला चाहिँ आशंकाहरूलाई जन्म दिने गर्छ। कतै त्यस्तो हुने हो कि भन्ने चिन्ता थियो केही दिन, तर हामीले फेरि पनि के प्रमाणित गरेका छौँ भने साझा उद्देश्यको निम्ति मिलेर जान सक्ने शक्तिहरू मिलेर हामीले जसले यो परिवर्तन ल्यायौँ, सङ्घीय लोकतान्त्रिक गणतन्त्र ल्यायौँ र एउटा समृद्ध समाजवाद उन्मुख राज्यको जे परिकल्पना गर्नेमा हामी सहमत भएका छौँ, अहिले सत्तापक्ष भए पनि प्रतिपक्ष भए पनि हाम्रो साझा दायित्व छ यो संविधानलाई सफल पार्ने, यो परिवर्तनलाई सफल पार्ने, नेपाली जनताले यो परिवर्तनबाट विकास समृद्धि र समुन्नतिको खुसहालीको जे आकाङ्क्षा राखेको छ त्यो आकाङ्क्षा सम्बोधन गर्ने हामी सबैको साझा जिम्मेवारी छ। अहिले हामीले एकले अर्कालाई दोष दिएर यो परिस्थिति जो हामी आफैले सिर्जना गरेको हो हाम्रै सङ्घर्षको बलमा हाम्रै मेहनतको बलमा सृजित यो परिस्थितिलाई दुरुपयोग हुने अथवा यो परिस्थिति हातबाट फुत्किने छुट फुत्किन दिने छुट हामीलाई छैन। त्यसकारण म पहिलो कुरा त यो एउटा ऐतिहासिक अवसर हो। मैले अघि त्यहाँ सोसियल मिडियामा हेर्दै गर्दा महन्त ठाकुरजीको भनाइ भनेर एउटा मेरो ध्यान त्यसमा गयो, उहाँले यो ठुलो ऐतिहासिक अवसर आएको छ, यो अवसर गुम्यो भने नेपालमा फेरि कहिले नै विकास गर्न गाह्रो हुन्छ भन्ने सम्बोधन गर्नुभएछ। उहाँले ठिकै भन्नुभयो, यो एउटा अवसर हो, हामी सबै नेपालीहरूले यो अवसर बिल्कुल गुम्न दिन हुँदैन। धेरै ठुलो सङ्घर्ष र बलिदानपछि धेरै ठुलो मेहनतपछि प्राप्त भएको यो अवसर हो, हामीले गुम्न दिन हुँदैन। मेरो पहिलो अपिल यो कुरामा छ। दोस्रो म के भन्न चाहन्छु भने हामीले स्थिरता सुशासन र विकासलाई सँगसँगै जोडेर बुझेका छौँ। स्थिरता बिना सुशासन, सुशासन बिना स्थिरता, या स्थिरता र सुशासन बिना विकास, विकास बिना स्थिरता र सुशासन, यी सबैको अन्तर सम्बन्धमा छन्। एउटाको अभावमा अर्को लङ्गडो हुने स्थिति छ। त्यसकारण हामीले स्थिरता सुशासन र समृद्धिलाई एकै ठाउँमा जोडेर अब नेपाललाई लिएर जानुपर्छ भनेर भनेका छौँ। मैले धेरै ठाउँमा भनेको छु, आज बिहान मात्रै विराटनगरमा उद्योग व्यवसायीहरूको एउटा ठुलै जमघट थियो मोरङको, त्यहाँ पनि मैले भने हामीले प्रत्येक 10 वर्षमा नेपालमा या त राजनैतिक उथलपुथलको अनुभव गरेका छौँ या हामीले ठुल्ठुला दुर्घटनाहरूको सामना गर्नु परेको छ या हामीले ठुल्ठुला राजनीतिक परिवर्तन प्राप्त गरेका छौँ। अबको दशक के को दशक हुँदैछ? अबको दशक राजनीतिक सङ्घर्षको दशक हुँदै छैन, अबको दशक विकास र समृद्धिको दशक हुँदैछ। र यो समृद्धिको दशक बनाउनको निम्ति हामीसँग भएका सकारात्मक कुराहरूको अधिकतम सदुपयोग गर्नुको कुनै विकल्प छैन। हामीसँग छिमेकमा भारत छन्, चीन छन्, दुईटा विशाल देश छन्, जनसङ्ख्याको दृष्टिकोणले 3 अरब झन्डै जनसङ्ख्याको बिचमा हामी छौँ र उनीहरूको विकासको गति निकै तीव्रतामा छ र हामी त्यसबाट लाभान्वित हुन चाहेका छौँ र लाभान्वित हुन सक्ने प्रबल सम्भावना देखिएको पनि छ। र हामीले त्रिदेशीय साझेदारीको कुरा गर्दा भर्खरै हाम्रो प्रधानमन्त्रीको भारत भ्रमण, भारतका प्रधानमन्त्रीको नेपाल भ्रमण, अब हुँदै गरेको नेपालका प्रधानमन्त्रीको चीन भ्रमण र चीनबाट पनि त्यसरी नै हुने उच्चस्तरीय भ्रमणहरूले त्रिदेशीय साझेदारीलाई अगाडि बढाउने र नेपाललाई छिटोभन्दा छिटो समृद्धिको यात्रातिर लैजाने प्रचुर सम्भावनाहरू यिनले प्रदान गरेका छन्। त्यसकारण यो सम्भावनालाई सदुपयोग गर्न पनि देशभित्र एउटा बलियो राष्ट्रिय एकता विचारमा पनि, राजनीतिक एजेन्डामा पनि र विकास गर्ने सङ्कल्पमा पनि एउटा ऐतिहासिक र असाधारण एकता यति बेला आवश्यक छ। म अहिले पनि
विभिन्न किसिमले राजनीतिक परिवर्तनका निम्ति सङ्घर्षका कुरा गर्ने साथीहरू जो बाहिर अझै हुनुहुन्छ केही साथीहरू, ती साथीहरूलाई समय खेर नफाल्न म अपिल गर्न चाहन्छु। यो ऐतिहासिक अवसर तपाईँ हामी सबैले सङ्घर्ष गरेर प्राप्त गरेको अवसर हो, यसलाई गुम्न नदिऊँ। म त के भन्नेवाला छु भने 10 वर्ष हामी विकासको निम्ति सङ्घर्ष गरौँ, 10 वर्ष हामी सुशासनको निम्ति सङ्घर्ष गरौँ, 10 वर्ष हामी नेपाली जनताको अनुहारमा खुसियाली ल्याउनको निम्ति सङ्घर्ष गरौँ, 10 वर्षमा हामीले केही प्राप्त गर्न सकेनौँ भने फेरि राजनीतिक क्रान्तिका कुरा गरौँला। अहिले यति बेला फेरि राजनीतिका कुरा गर्नु भनेको यो डिस्टर्ब गर्नु मात्रै हो यो प्रक्रियालाई। जुन अवसर हामीलाई प्राप्त भएको छ, ऐतिहासिक रूपले प्राप्त भएको, हामी आफैले सृजना गरेको यो अवसर गुमाउनु मात्रै हो भएर म सबैलाई यो महाअभियानमा, समाजवाद उन्मुख आधार निर्माणको यो महाअभियानमा, सामाजिक न्याय सहितको विकासको मौलिक मोडेल नेपालबाट विश्वलाई दिने अवसर हामीलाई प्राप्त छ। हामी नेपालीहरूले त्यति आकाङ्क्षा राख्न सक्छौँ। हामीले यो देशका विभिन्न जात जाति भाषा भाषी क्षेत्र वर्ग समुदाय सबैलाई, सबैका अधिकारहरूलाई, सबैका आत्मसम्मानहरूलाई केन्द्रित गरेर अगाडि बढ्ने अवसर हामीलाई प्राप्त छ, यसलाई गुम्न नदिऊँ। विकासको मोडेलको कुरा गर्दा हामीले निजी क्षेत्र र सार्वजनिक क्षेत्रको बिचमा सहकार्यको कुरा गर्दै आएका छौँ। अझ मैले हिजोको एउटा विद्रोही नेताको हैसियतले शान्ति सम्झौता गरेर यो प्रक्रियामा प्रवेश गरेदेखि नै निजी क्षेत्रसँग सम्बन्धित मुख्यतः उद्योग वाणिज्य महासङ्घ र अन्य निजी क्षेत्रका सङ्घ संस्था र प्रतिनिधिहरूसँग सबभन्दा बढी अन्तर्क्रिया हामीले गरेका छौँ र हामीले भनेका छौँ हामी जुन परिस्थितिमा शान्ति सम्झौता गऱ्यौँ, हामीले जुन परिस्थितिमा यो परिवर्तनको प्रक्रियामा सामेल भएका छौँ, हामी निजी क्षेत्रसँग खुला हृदयले गम्भीरताको साथ सहकार्य गर्न चाहन्छौँ। विकासका पुराना मोडेलहरू 19औं शताब्दी र 20औं शताब्दीका मोडेल हामीले देखिसक्यौँ। हामीले एउटा लोकतान्त्रिक समावेशी प्रकृतिको, समानुपातिक प्रकृतिको एउटा नयाँ मोडेल सहित हामी समाजवाद निर्माण गर्न चाहन्छौँ। त्यसको निम्ति निजी क्षेत्रको सक्रियता बिना, निजी क्षेत्रको सहभागिता बिना, निजी क्षेत्रसँग सहकार्य नगरिकन कुनै पनि राष्ट्रले अहिले विकासलाई गति दिन सम्भव छैन। मैले हिजो विद्रोहको नेतृत्व गरेको हुनुको नाताले अरूले भन्दा बढी मेहनत गरेर भन्नु पर्यो र मैले 2 पटक प्रधानमन्त्री हुँदा आफ्नो नेतृत्वमा निजी क्षेत्रलाई सहकार्यमा ल्याउने, विश्वासमा ल्याउनको लागि निकै धेरै मेहनत गरेको र अहिले नेपाल कम्युनिस्ट पार्टी एकीकृत बनिसकेपछि मलाई अलि सन्तुष्टि भएको छ कि अब मैले अलग धेरै मेहनत गर्नुपर्ने आवश्यकता छैन। अब अर्थतन्त्रको कुन मोडेलतिर हामी जाने हो भन्ने कुरा मा हिजोको विद्रोही छवि या विद्रोही नेतृत्वको छविको रूपमा होइन, संविधान निर्माताको रूपमा, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको एउटा प्रक्रियामा यसलाई यहाँसम्म ल्याउने एउटा भूमिकाको हैसियतले मैले अलिकति सजिलो महसुस गरेको छु र मलाई लाग्छ हामी अब त्यो प्रक्रियामा निजी क्षेत्रसँग सहकार्य गर्ने, उनीहरूको चाहिँ विकास जति धेरै उनीहरूको सक्रियता बढ्छ, अर्थतन्त्रको विकासमा उनीहरूको योगदान जति धेरै बढ्छ त्यति छिटो विकास हुन्छ। हाम्रो अगाडि चीन छ, चीनले अहिले बडो अद्भुत ढङ्गले आर्थिक विकास गर्यो भनेर दुनियाँ चकित छ, तर सानो कुरा मैले मेरो अध्ययनमा चीनले यति धेरै विकास कसरी गर्न सक्यो भन्ने कुराका अरू थुप्रै कारण होलान्, तर टेङ स्याफिङ, लेट टेङ स्याफिङले पश्चिमी देशमा गएर अर्थतन्त्रको क्षेत्रमा, विकासको क्षेत्रमा, निजी क्षेत्रको लगानीको क्षेत्रमा काम गर्ने 1-2 जना एक्सपर्टहरूलाई, विज्ञहरूलाई ल्याएर चिनमा विकासको मोडेल तयार गर्न पर्यो भन्नेबाट सुरु गरेर पश्चिमी देशहरूबाट त्यस्ता एक्सपर्टहरू ल्याएर अनि स्पेसल इकोनोमिक जोनहरू मार्फत
विकासको जो मोडेल सुरु भयो अहिले त्यसले एउटा साँच्चै अद्भुत परिणाम दियो। मैले यसको अर्थ मैले के भन्न खोजेको छैन भने हामीले पनि विदेशबाट कसैलाई ल्याउँ भन्न खोजेको त छैन, तर कुरा के हो भने विकासको निम्ति निजी क्षेत्रसँग सार्वजनिक क्षेत्रले राज्यले सहकार्य गर्ने कुरामा दिल ठुलो नगरिकन चाहिँ आजको जमानामा चाहिँ हामीले अपेक्षित विकास सम्भवै छैन यो। र दोस्रो कुरा, अहिले 21औँ शताब्दीमा हामीले अनुकूल राष्ट्रिय वातावरण बनाएर विदेशी लगानी भित्र्याउने राष्ट्रको प्राथमिकता के हो हामीले छुट्याउनु पर्यो। हामी नेपालीले, नेपाल सरकारले, नेपालका राजनीतिक दलहरू, नेतृत्व बुद्धिजीवी सबैको सहकार्यबाट हाम्रो प्राथमिकता के हो भन्ने कुरा हामीले छुट्याउनु पर्यो, र अनि हाम्रो प्राथमिकता भित्र पर्ने गरी विदेशीहरूलाई विश्वास हुने गरी विदेशी लगानी ल्याउनु पर्यो, र राष्ट्रिय प्राथमिकताका क्षेत्रमा विकासले एउटा गति लिने, रोजगारी सृष्टि गर्ने, किनकि अहिलेको जमानामा भूमण्डलीकरणको अहिलेको जमानामा विज्ञान प्रविधिले गरेको अद्भुत विकासको र अझ त्यसमा सूचना प्रविधिमा भएको विकासको अहिलेको पृष्ठभूमिमा हामी कसैलाई नेपाल आऊ भनेर भावनात्मक कुरा गरेर विदेश जाने होइन नेपालमै काम गर भनेर मात्रै फर्काउन सकिने नेपाली लाखौँ युवाहरूलाई सम्भावना छैन। हामी यहाँ नेपालमा बस्ने र नेपाल सरकार, नेपालका राजनीतिक नेतृत्वहरूले त्यस्तो उदाहरण प्रस्तुत गर्नुपर्दछ जसले नेपालमै बस्नु र नेपालमा नै रोजगारी र नेपालमा नै सबै सुविधा प्राप्त गर्न सम्भव छ। ठुल्ठुला विदेशी लगानीहरूद्वारा हजारौँ र लाखौँ युवाहरूलाई रोजगारी सृष्टि हुन थाल्यो नेपालमा। अब नेपाल पहिलाको जस्तो छैन, नेपाल परिवर्तित भयो भन्ने सन्देश दियौँ भने मलाई लाग्छ 5 वर्षभित्र क्रमशः नेपालबाट विदेश जानेको सङ्ख्या घट्ने होइन, विदेशबाट नेपाल फर्किने युवाहरूको सङ्ख्या बढ्दै जान्छ र एउटा स्थिति हामीले हासिल गर्न सकिन्छ। त्यसको निम्ति विदेशी लगानीको वातावरण बनाउन हाम्रा पुराना ऐन कानुनहरू जो बडो चाहिँ खिया लागेका छन् तिनले कहीँ कतै चाहिँ कसैलाई विश्वासको वातावरण बन्न दिँदैनन्, तिनलाई बदल्ने साहस हामीले गर्नै पर्छ। नयाँ आवश्यकता, नयाँ राष्ट्रको आवश्यकता, जनताको नयाँ आवश्यकता, परिवर्तनको नयाँ आवश्यकता अनुसारका नयाँ ऐनहरूको व्यवस्थाद्वारा त्यसलाई सरलीकृत गरिनुपर्दछ। अनि त्यो सरलीकरणभित्र मात्रै, किनभने मानिसहरू जहाँ आफूलाई 2-4 पैसा आउने कुराको ग्यारेन्टी देख्छ त्यहीँ लगानी गर्न आउँछ, त्यो ग्यारेन्टी नदेखेसम्म आउँदैन। अघि यहाँ हरिभक्तजी त गइसक्नुभयो, उहाँले भन्नुभयो कसरी 60 लाख खर्च गरेर विदेश जाने, यो एउटा ट्रेन छ, पक्कै पनि हामीले एउटा वैचारिक बहस चलाउनु पनि छ। देशभित्रै रोजगारी सृष्टि गर्ने, इन्टरप्रिनियरहरूको विकास गर्ने एउटा प्रक्रियाभित्र हामीले देशलाई लानु छ, तर अन्तत फेरि हामी राजनीतिक नेतृत्वले र राज्यको तर्फबाट हामीले उदाहरण प्रस्तुत नगरिकन मानिसहरूलाई विश्वास हुनेवाला छैन। त्यसकारण पनि यो वातावरण बनाउन पनि हामी सबै एकजुट हुन जरुरी छ। म तेस्रो कुरा यो भन्न चाहन्छु, अहिले हामी सरकारमा यो बजेट निर्माणको क्रममा हाम्रो निकै गम्भीर छलफल भएको थियो, म यो कुरा पनि यहाँहरूलाई जानकारी गराउँदै अब लामो भयो सायद मेरो, म बिदा पनि हुन चाहन्छु। हामीले बडो छलफल गऱ्यौँ हामी कस्तो बजेट बनाउने भन्ने बारेमा, प्रधानमन्त्रीजी, अर्थमन्त्रीजी र म समेत बसेर लामै छलफल गऱ्यौँ। हामी बजेटलाई लोकप्रियता हासिल हुने खालको बजेट बनाउने कि नेपालको राष्ट्रिय अर्थतन्त्रमा जे विसङ्गति छन् तिनलाई समाधान गर्ने खालको राष्ट्रिय हित अनुकूलको अर्थतन्त्र के अरे बजेट बनाउने भन्ने बारेमा हामी छलफल गऱ्यौँ। हिजो मात्रै होइन, झन्डै भनियो भने 65-70 वर्ष नै कुनै पनि सरकार 5 वर्ष टिक्ने कुराको ग्यारेन्टी थिएन। झन् 46 सालको ऐतिहासिक जनआन्दोलन पछि त छिटै 2-2.5 वर्ष कुनै पनि जान सकेन, अझ 65-63 को आन्दोलन पछि त 1 वर्ष पुर्याउन पनि हब्बे हब्बे पर्यो, सम्भवै भएन। 9 महिना 10 महिनामा सरकार बदलिने, त्यहाँ बजेट बनाउन पाएको बेलामा अलि जनताको मन छुने, अलि मनोवैज्ञानिक भावनात्मक देशको अर्थतन्त्र जे भयो नि होस् एकछिनलाई जनतालाई
भावनामा ल्याएर भोट तान्ने खालको बजेट बनाउनेतिर चाहिँ जान्थ्यो, गएको हो विगत। तपाईँ हामी हेऱ्यो, फर्केर हेऱ्यो भने पत्रकार साथीहरूले कतिको विचार गर्नुभएको छ, नौ महिना मात्रै छ भनेपछि बजेट ल्याउने बेलामा आउने चुनावमा भोट तान्ने खालको बजेट नल्याएर के गर्ने त, सबैलाई एउटा बाध्यता पनि थियो। तर यो पटक हामीले छलफल गऱ्यौँ र अहिले जुन व्यापार घाटाको स्थिति छ, अर्थतन्त्रको क्षेत्रमा जे जे विकराल समस्याहरू छन् तिनलाई समाधान गर्ने खालको बजेट, राष्ट्रप्रति राष्ट्रिय अर्थतन्त्रप्रति जिम्मेवार हुने किसिमले बजेट ल्याउनु उचित हुन्छ। अब हामीलाई पाँच वर्ष त हाम्रो सरकार केही हुनेवाला त छैन, नौ महिनापछि जान्छ भन्ने भएको भए त एक दुईवटा क्याचवर्ड जस्तो ल्याउने र मान्छेलाई ओहो भन्ने पारे हुन्थ्यो। अहिले त हामीले पाँच वर्ष चलाउनु छ, राष्ट्र बनाउनु छ, त्यसकारण जनतालाई सेन्टिमेन्टमा ल्याउने खालको बजेट होइन। अब हामीले बजेट बनाउँदा राष्ट्रिय अर्थतन्त्रको बिग्रेको ट्र्याकलाई सही ट्र्याकमा ल्याउने ढङ्गको बनाउनुपर्छ भनेर हामी छलफल र एउटा निचोडमा पुगेका थियौँ। र मैले पोखरामा गएर नि भने अहिले हामीले फर्स्ट गियरमा राखेको यो अर्थतन्त्र, यो बजेटले अर्को साल सेकेन्ड गियरमा जान्छ, थर्ड गियर हुँदै जान्छ र उडान भर्दै जान्छ, किनभने यो एउटा पाँच वर्षको योजनाभित्रपट्टिबाट बजेट ल्याउने कुरा हो। अब यसमा त्यो पुरै जस्ताको तस्तै भयो भन्ने त मेरो दाबी होइन, त्यसमा होलान् छलफलका विषय होलान्, तर पनि हामीले जुन सिद्धान्त स्थापित गर्न खोज्यौँ त्यो सिद्धान्त हामीले राष्ट्रिय अर्थतन्त्रलाई करेक्सन गर्ने प्रक्रियाभित्रपट्टिबाट हामी अगाडि जानुपर्छ भनेर हामीले भनिएको हो। यद्यपि त्यसका कर प्रणालीसँग सम्बन्धित कतिपय विषयसँग सम्बन्धित बहस हुनै सक्दैन भन्ने कुरा चाहिँ होइन, त्यहाँ बहसका ठाउँ छन्, त्यसमा हामीले सोच्नुपर्ने ठाउँहरू पनि छन्, मैले यो कुरा पनि राख्न चाहन्छु। र अब हामी क्रमशः यहाँ प्रतिपक्ष र सत्तापक्षका कुरा भए, मैले अघि नै भने हामी यो प्रक्रियामा कमसेकम 10 वर्ष सहमतिबाट राष्ट्रिय एजेन्डामा सहमति, हामी हिजो पनि त युद्ध लड्दा लड्दै पनि त सहमति गऱ्यौँ, हिजो हामी संविधानमा ठुल्ठुला विमति हुँदाहुँदै पनि सहमति गऱ्यौँ, हामीले निर्वाचन प्रक्रियामा पनि विमति हुँदाहुँदै तराई मधेसमा त आन्दोलनकै स्थिति थियो, मैले लगातार 10 महिना प्रधानमन्त्री हुँदा मेरो कुनै महिना खाली भएन, जहिले पनि संवाद सहकार्य हुनसक्ने जति संविधानलाई परिमार्जन संशोधन गर्ने, अहिले पनि भर्खरै हाम्रो नेकपा प्रधानमन्त्रीजी र म समेत फेरि राजपासँग पनि वार्ता सुरु गरिएको छ, बालुवाटारमा गम्भीर ढङ्गले नै वार्ता सुरु भएको छ, संविधान संशोधनको विषयलाई कसरी समाधान गर्न सकिन्छ भन्ने बारेमा सङ्घीय समाजवादी फोरमसँग त एउटा सहमति नै भइसक्यो, लिखितै सहमति भयो, उहाँहरू सरकारमा नै आउनुभयो, अब नेपाली गोर्खालाई पनि सरकारमै आउने त म भन्दिनँ, आउनुहुन्न नि तपाईँ त, आउन पनि हुँदैन सायद, तपाईँ चाहिँ आउन नै हुँदैन, तपाईँ चाहिँ तपाईँहरू त्यहाँ बसेर नै यो डेमोक्रेसीको लागि लोकतन्त्रको लागि राम्रो त्यही नै हुन्छ। तर मेरो भनाइ चाहिँ के छ भने राष्ट्रिय इस्युहरूमा, विकासको मुद्दामा, सुशासनको मुद्दामा र समृद्धिको मुद्दामा चाहिँ हामी फेरि सहकार्य नै गरेर जानुपर्दछ, जुन तपाईँले पनि राख्नुभएको छ, तपाईँहरूको पार्टीको तर्फबाट संसदमा पनि पटक पटक प्रस्तुत भएको छ, सायद राष्ट्रको यही आवश्यकता हो। अब यति बेला मिडियाको यो कार्यक्रम भइराखेको छ रातो पार्टी, जसको बारेमा मैले सुरुमा नै मेरो अनुभूति मैले राखि नै सकेँ, र मिडियाको बारेमा नेपालमा मिडियाले यो राजनीतिक परिवर्तन ल्याउनको लागि धेरै ठुलो भूमिका खेल्यो, तर यता यो परिवर्तन आइसकेपछि र अहिलेको चाहिँ सोसियल मिडियाको जमाना भनौँ न, मिडियामा भएको रिभोल्युसनको जमाना, साह्रै ठुलो रिभोल्युसन भएको छ इन्फर्मेसन टेक्नोलोजीमा, यो जमानामा यो मिडिया चाहिँ सुसङ्गत ढङ्गले जाला कि नजाला, राष्ट्रको एउटा साझा मुद्दामा सबै शक्ति एकत्रित भएर त्यो वातावरण बनाउनेतिर जाला कि अझ विसङ्गति फैल्याउनेतिर, अराजकता फैल्याउनेतिर, या यो वा त्यो ठुल्ठुला बिग हाउसहरूको इन्ट्रेस्टलाई हेर्नेतिर जाला कि के गर्ला भन्ने चिन्ता पैदा भएको छ। बिहान विराटनगरमा पत्रकार भेटघाटको बेलामा मलाई पत्रकार साथीहरूले भन्नुभयो, अनि यो मिडियालाई अलिक कन्ट्रोल गर्न पर्यो भन्नुभयो क्या पत्रकारहरूले,
मैले हामी त प्रेस स्वतन्त्रताको पक्षमा छौँ, हामी कन्ट्रोल गर्ने पक्षमा छैनौँ। फेरि मैले चाहिँ कन्ट्रोलको बारेमा एक शब्द कहीँ भने भने त म माथि त, तर मैले उहाँहरूको अनुमोदन गर्नुभयो उहाँहरूले। त्यसो भने विराटनगरका मोरङका पत्रकारहरूले यो मिडियामा अलि व्यथिति जे मन लाग्यो त्यही लेख्ने, राष्ट्रको एजेन्डा के हो, राष्ट्रको उद्देश्य के हो, अहिले कता जानुपर्छ भन्नेसँग मतलब नराख्ने जो प्रवृत्ति देखिन थालेको छ त्यसलाई चाहिँ रोक्नै पर्छ भन्नुभयो मोरङका पत्रकारले। भनौँ त म भनेको भन्नुहोस् भन्नुभएको छ। त्यसो भएर मैले यो मञ्चबाट पनि त्यो कुरा भने, व्यथिति रोक्ने जिम्मेवारी पनि पत्रकार साथीहरूकै हो। म चाहिँ राज्यबाट कुनै कानुन बनाएर नियन्त्रणमुखी ढङ्गले जानु त बिल्कुल उचित हुँदैन, तर यसमा कोड अफ कन्डक्ट बनाउने कुरामा पत्रकारिता जगत, मिडिया जगतै आफै सचेत हुन जरुरी छ। किन राष्ट्रको हितमा, जनताको हितमा, विकास समुन्नति स्थिरता र सुशासनको हितमा हामी सबैले आफ्नो ठाउँबाट आफैलाई आत्मअनुशासनमा राख्ने, आफैलाई एउटा उद्देश्यमूलक जीवनको निम्ति र यो प्राप्त भएको अवसरको सदुपयोगको निम्ति आफैलाई तयार पार्ने आवश्यकता छ भन्ने म ठान्छु। र म सबै पत्रकार साथीहरूलाई पनि, तपाईँहरू आफै पनि अबको दशक विकासको दशक, समृद्धिको दशक, समाजवादको आधार निर्माण है, समाजवाद भनेर फेरि नेपाली कङ्ग्रेसको साथीहरूलाई लाग्न सक्छ, अब लैहाल्छन् के अरे वैज्ञानिक समाजवादतिर साम्यवादतिर लैहाल्छन् के अरे भन्ने लागेको छ भने त्यो डराउनु पर्ने केही कारणै छैन। कुरा भन्नु त्यो जाँदैन, यो जान्छ लोकतान्त्रिकतिर नै, प्रतिस्पर्धातिर नै जान्छ, प्रेस स्वतन्त्रतातिर नै जान्छ। खाली कुरा के मात्रै हो भने अहिले हामीले भनेको समाजवादको आधार निर्माण हो। अब यो आधार हामीले जति छिटो 10 वर्षमा आधार निर्माण भयो भने अब 11 वर्षदेखि हुनसक्छ वैज्ञानिक समाजवाद कि समाजवादी लोकतन्त्र भन्ने बहस गरौँला। अहिले त्यो बहस गर्नुपर्ने आवश्यकता छैन। हामी सबैले साझा रूपमा संविधान बनाएका छौँ, समाजवादतिरको यात्रा भनेका छौँ, हामीले सामाजिक न्यायसहितको विकासको कुरा गरेका छौँ। यसमा पत्रकार साथीहरूले पनि आफ्नो कर्तव्य र जिम्मेवारीलाई बोध गरेर, आफ्नो जिम्मेवारीलाई बोध गरेर राष्ट्रको यो साझा एजेन्डामा हामी सबै एकत्रित हुन जरुरी छ। म यही अपिल पत्रकार साथीहरूलाई पनि गर्न चाहन्छु। र फेरि पनि रातो पार्टीले यो मञ्च बनाएर बडो चाहिँ सामान्य कुनै घराना पनि होइन, कुनै ठुलो लगानी पनि होइन, यति राम्रो मञ्च तयार गर्न सकेकोमा फेरि एकचोटि धन्यवाद दिँदै तपाईँहरूको उत्तरोत्तर प्रगतिको कामना गर्दै बिदा हुन्छु। धन्यवाद, अभिवादन।